सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपालचूडामणि कान्तिः शितामृषति निन्दितशारदेन्दुर् यत्रैकतो विलसितामशिताङ्गशोभां वृन्दावने विकृतयामुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना अन्यांश्च हस्तचरणश्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। आनंदकंद श्री कृष्णचंद्र भगवान को, श्रीमद्भागवत भगवान को, सद्गुरुदेव भगवान को, सत्य सनातन धर्म को। प्रथम स्कंद चतुर्थाध्याय संलेखन। व्यास उवाच इति ब्रुवाणं संस्तूय मुनीनां दीर्घसत्रिणां वृद्धः कुलपतिः सूतं बभृजः शौनको ब्रवीत्। शौनक उवाच सूत सूत महाभाग वदनो वदतां वरः कथां भागवतीं पुण्यां यदाह भगवान् शुकः। कस्मिन् युगे प्रवृत्तेयं स्थाने वा केन हेतुना कुतः संचोदितः कृष्णः कृतवान् संहितां मुनिः। तस्य पुत्रो महायोगी समदृक् निर्विकल्पकः एकान्तमतिर्निद्रो गूढो मूढ इवेयते। दृष्ट्वा नुयान्तं ऋषिमात्मजमाप्यनग्नं देव्यो धिया परिदधुर्न सुतस्य चित्रं। तद्वीक्ष्य पृच्छति मुनौ जगतोस्तवास्ति स्त्रीपुंविधानतु सुतस्य विवेकदृष्टेः। वेद व्यासले श्रीमद्भागवत को रचना गरिरहनु भएको छ र सुत र शौनकको संवाद पनि वेद व्यासले भनिरहनु भएको छ। त्यसकारण यहाँ व्यास उवाच वेद व्यास भन्नुहुन्छ सूत सूत इति ब्रुवाणं संस्तूय इति एवं यस प्रकार ब्रुवाणम भनेको भन्दै गर्नु भएका
सुतजीलाई संस्तुय प्रशंसा गरेर सुतजीले के भन्नुभयो, सोहम वह श्रावयिष्यामि, मैले हजुरहरूलाई सुनाउने छु भनेर भन्नुभयो। यो सुनिसकेपछि अब सुन्न पाइने भयो भन्ने खुसी हो। अहिले साँझपख एउटा उपनिषद्को स्वाध्याय चलिरहेको छ। ईशकेन कठ प्रश्न मुण्डक माण्डुक्य तैत्तिरीय ऐतरेय अहिले चल्दैछ। अब श्वेताश्वतर र कैवल्य उपनिषद्को लगभग 1 महिना जति लाग्छ स्वाध्याय गर्न। त्यसपछि उपनिषद्को स्वाध्याय पुरा हुन्छ, स्थगित हुन्छ भने भोलिपल्ट 4-5 जनाले के भने रातभरि निद लागेन। किन? छान्दोग्य र बृहदारण्यक पनि पढ्नु थियो। ती लामा हुन्छन्, नपढ्ने यति नै पढ्ने भन्नुभयो भनेपछि अब हामीले कसरी, 1 महिनापछिको कुरा हो, अब हामी कसरी फेरि यो समय सदुपयोग गर्ने? रातभरि निद्रा लागेन भनेर भोलि गुनासो आयो। मलाई लाग्यो यो भागवत कथाको, उपनिषदको, गीताको, स्वाध्यायको एक किसिमको बानी, यसलाई राम्रो बानी भन्नुपर्छ। काव्यशास्त्र विनोदेन कालो गच्छति धीमताम्। बुद्धिमान ज्ञानी मानिसहरूको समय शास्त्र चिन्तन गरेर दिन्छ। बाटोमा हिँड्दै गर्दा, ठक्कर लाग्दा, कतै खाली बस्दा, गुनगुनाउनु पर्दा शास्त्रका वचनहरू गुनगुनाउन पाउनु, गुरुहरूले बताएका कुराहरू चाहिँ गुनगुनाउन, सम्झिन, याद आउनु, यो आफैमा महत्त्वपूर्ण। पतितः स्खलितश्चार्तः, लोड्दा पोड्दा, दुखी हुँदा, छुत्वा वा विवशो गृणन्, हाँस्यौँ आउँदा, कुनै अप्ठ्यारो पर्दा, जुनसुकै अवस्थामा पनि भगवान नाम ग्रहणको बानी भने जस्तै शास्त्र चिन्तनको बानी। यसले के गर्छ त? सुन्न पाइने भयो भन्दा खुसी, सत्सङ्ग हुने भयो भन्दा खुसी, सत्सङ्ग स्थगित भयो भन्दा बेखुसी। यहाँ अब म सुनाउने छु भनेर जब सुतजीले भन्नुभयो, सौनकादि ऋषिहरू ज्यादै खुसी भए। समस्तुय स्तुति गरे, प्रशंसा गरे। मुनीनां दीर्घसत्रेणां वृद्धः कुलपतिः सौनकः बहुऋचः सौनकः सूतम् अब्रवीत्। दीर्घसत्रेणां मुनीनां मध्ये लामो समयसम्म चल्ने यज्ञ, महायज्ञ, अझै लामो यज्ञलाई के भन्छन् थाहा छैन, तर शास्त्रको दृष्टिले सत्र भन्छ। लामो समय लाग्ने यज्ञलाई सत्र भन्छन्। दीर्घसत्रेणां मुनीनां मध्ये लामो समय लाग्ने यज्ञ गरिरहने, नित्य निरन्तर यज्ञानुष्ठान गरिरहने मुनिहरूमध्ये वृद्ध भनेको सबैभन्दा माननीय आदरणीय वृद्ध, कुलपति भनेको गणमुख्य, कुलको समूहको मालिक, बहुऋच भनेको ऋग्वेद पढ्ने। अतएव त्यसकारणले तद्गुण विशिष्ट भएका ती सौनकले सूतम अब्रवीत, सुतजीलाई भन्नुभयो। यहाँ कुलपति शब्द आयो। कुलपतिको अर्थ चाहिँ मुनिनाम 10,000 10,000 ऋषिमुनिहरूलाई, 10,000 बटुकहरूलाई जसले पढाउँछ, योन्नपानादि पोषण, अन्नपानको व्यवस्था समेत गर्दछ, शास्त्र अध्ययन अध्यापनको व्यवस्था गर्दछ, त्यसलाई कुलपति भनिन्छ भन्ने छ। त कुलपति आज पनि विश्वविद्यालयमा कुलपति भन्ने चलन छ, तर कुलपतिको विशेष परिभाषा छ। यस किसिमका सौनक कुलपति थिए, किनभने उनको अन्डरमा, उनको साथमा चाहिँ 60,000 भन्ने चलन, सौनकादि ऋषिश्वरहरू यिनीहरू थिए। तिनीहरू सबैको नेतृत्व गर्ने भएको हुनाले सुतजीलाई, सौनकजीलाई चाहिँ कुलपति भनिएको छ। कुलपतिले भन्नुभयो, सौनक उवाच, हे सूत सूत महाभाग, हे सूत, हे महाभाग, हे पदताम्बर, हे ठुलो भाग्यले युक्त हुनुभएका सुतजी, व्याख्या गर्नेहरूमध्ये श्रेष्ठ हुनुभएका सुतजी, नह बद, हामीलाई यो कुरा आज्ञा हो, कथाम भागवतीं पुण्यां, पुण्यां भागवतीं कथां, पुण्य दिने वाला भागवत संबंधी कथा जो सुकह भगवान यत आह, श्री सुखदेव जी महाराजले जे आज्ञा गर्नुभयो त्यो नह बद, हामीलाई आज्ञा गर्नु। श्रुत श्रुत महाभाग बदनो बदताम्बर, बदताम्बर यो सम्बोधन। भागवतीं पुण्यां कथां बद,
भागवत सम्बन्धी पुण्य चरित्र बताउनुहोस्। यत् शुकः भगवान आह, जुन श्री शुकदेवजीले आज्ञा गर्नुभएको थियो त्यो भन्नुहोस्। कस्मिन् युगे प्रवृत्तेयम्, इयम कथा भनेको यो भागवत सम्बन्धी कथा, भागवतमा चर्चा गरिने कथा। कस्मिन् युगे, कुन समयमा, अहिले त कलियुग चल्दैछ हैन, सत्य त्रेता द्वापर कली 4 युगको व्यवस्था छ, हामीले कुनै प्रसङ्गमा चर्चा गरौँ न। कुन समयमा इयम कथा प्रवृत्ता, यो घटनाक्रम यो आख्यान चल्यो। केन हेतुना वा प्रवृत्ता, कुन कारणले यो श्रीमद् भागवत कथाको परम्परा चल्यो। भारतादिकृतवतः व्यासस्य एतत् निर्माण प्रवृत्तौ किं कारणम् इत्यर्थः। महाभारत बनाउन थाल्नुभएका वेदव्यासले फेरि यो भागवत रचना गर्न किन प्रवृत्त हुनुभयो। कुतः संशोधितः कृष्णः, कुतः कसका कारणले संशोधितः प्रेरित हुनुभएका कृष्णः भनेको वेदव्यास मुनि। वेदव्यासको अर्को नाम कृष्ण पनि हो। कृष्ण शब्दको अर्थ द्वैपायन वेदव्यास, कृष्ण भनेको द्रौपदी, कृष्ण भनेको भगवान श्री कृष्ण तपाईँ नै हाल्नुभयो। कुतः कसका कारणले संशोधितः प्रेरित हुनुभएका कृष्णः मुनिर्व्यासः वेदव्यास मुनिले संहितां कृतवान्, यो पुराण संहिताको रचना गर्नुभयो। संहिता भनेको यो ब्रह्म संहित भनेको छ, वेदतुल्य। तस्य पुत्रो महायोगी, तस्य व्यासस्य वेदव्यासको पुत्रः तनयः छोरा कस्तो हुनुहुन्थ्यो त भन्दा महायोगी, महान चासो योगी, महायोगी ठुलो योगी हुनुहुन्थ्यो। समदृक्, समम पश्यति, समदृक् पश्यति, यसको मूल धातु के हो, दृश्य धातु। दृश्य धातुका स्थानमा पश्य आदेश हो। पाग्रातमा स्थापना दाम दृश्यति सत्य सब सदाम दिवजिग्र धमतिष्ठ मनय छ पश्यति छ धौषीय शिरा भनेपछि समदृक्, यसको विग्रह कसरी गर्नु पर्यो। समम पश्यति कि समदृक्, समम पश्यति सर्वत्र, समम पश्यति सर्वत्र ब्रह्म देख्छ। सम शब्दको अर्थ ब्रह्म। समदृक्, समदृक् भएकै कारणले निर्विकल्पकः, विकल्प भनेको भेद। निरस्तः विकल्पो भेदो येन स निर्विकल्पकः, जसको दृष्टिमा भेदभाव नष्ट भइसकेको छ त्यसलाई भनिन्छ निर्विकल्पक। समाधि पनि दुई किसिमका भनेर बताइएको छ, सविकल्पक समाधि र निर्विकल्पक समाधि। हुन त समाधिका अरू पनि भेदहरू छन्, सबीज समाधि, निर्बीज समाधि पनि भनिन्छ। अलिअलि बीज बाँकी रहेको छ, दिग्लो बाँकी छ। समाधिमा पुग्यो तर पनि वासनाको थोरै संस्कार बाँकी छ, भोलि चित्त संसारतिर फर्किने सम्भावना छ। त्यस्तो खाले एकछिन लागेको समाधिलाई सबीज समाधि। जुन समाधिमा पुगिसकेपछि चित्त भित्र फेरि अर्को संस्कार पैदा गर्ने बीज बाँकी छैन, संस्कार बीज बाँकी छैन, त्यस्तो खाले समाधि। जुन समाधिको परिपाकमा पुग्दा चित्त काम त लाग्छ, तर के का लागि काम लाग्छ, अहिलेको व्यवहार चलाउन काम लाग्छ। फेरि अर्को नयाँ अङ्कुर, नयाँ जन्म, नयाँ वासना, नयाँ संस्कार पैदा गर्न काम लाग्दैन। जसरी भुटेका बिउहरू, भर्जिता क्वथिता घाना, भुटेका पकाएका बिउहरू खान काम लाग्छ, तत्कालको लागि चाहिएको त्यही हो। भयो अब फेरि पलाउँछ भन्ने छैन। त्यस्तै गरी यो चित्त पनि जब समाधि अवस्थामा परिपक्व बन्यो, समाधिको अग्निमा ऊ भुटियो, त्यसपछि अब ऊ काम त गर्छ, अहिले व्यवहार चल्छ, गुरु शिष्य भाव हुन्छ, उपदेश हुन्छ, संसार हुन्छ, शिव हुन्छ, गण्डकी हुन्छ, देवघाट हुन्छ, उपदेश हुन्छ, सबै हुन्छ। तर यसले नयाँ वासनाका अङ्कुरहरू जन्माउने काम गर्दैन। जुन जन्माउने काम नभएको कारणले गर्दा पुनर्जन्ममा जानु पर्दैन। यस किसिमको चित्तको निर्विकल्पक भाव यहाँ आयो। समदृक् निर्विकल्पकः, निरस्त भेदः, निरस्त वासनः, निरस्त द्वैतः, किञ्च एकान्तमति। एकान्तमति भनेको के हो, एकस्मिन्नेव अन्तः समाप्ति। अन्त शब्दको अर्थ समाप्ति, अन्त शब्दको अर्थ निष्कर्ष। वेदान्त शब्द छ, वेदान्तमा वेद अन्त दुईटा शब्द छ हैन। अन्त शब्दको अर्थ समाप्ति भन्न मिलेन, वेदको समाप्ति भन्न पनि मिल्न त मिल्छ तर अलि मिलेन।
अन्त शब्दको अर्थ त्यहाँ निष्कर्ष, निर्णय। वेदको निष्कर्ष, वेदको निर्णय के? वेदले कर्म पनि बताएको छ, वेदले विषय भोग पनि बताएको छ, तर वेदको निर्णय के हो त? विषय भोग नै बताउनुभित्र वेदको तात्पर्य हो त? गर्भाधानका मन्त्र के पढ्ने, बिहे गर्ने बेला के मन्त्र पढ्ने, तिमी हामी सँगै लामो समय रमाउँ भनेको छ। अश्वमेध यज्ञमा घोडासँग घोडालाई पानी पिलाउने बेला मन्त्र पढ्ने छ, सूर्यः पशुरासीत् तेन यजन्त स एतं लोकमजयत् यस्मिन् सूर्यः सते लोको भविष्यति तञ्जेष्यसि पिबैता। अब घोडालाई पानी पिलाउने मन्त्र भनेको छ। सूर्य पनि उहिले पशु थिए, उनले यो यज्ञमा भाग लिए, उनले यो लोकलाई जितेर सूर्य पदवी प्राप्त गरे। तिमी पनि घोडा हौ अश्वमेध यज्ञका, अब यो यज्ञमा सहभागी बन, यो पानी पिय, तिमी पनि सूर्य आदि लोक प्राप्त गर्नेछौ, जित्नेछौ। अग्नि पशुरासीत् तेन यजन्त, माध्यमिक संहितामा छ नि, कति 21, 22, 23 कतातिर छ? कतै छ 22औं अध्याय कतै छ जो भनेपछि कर्म बताउनेवाला वेदका मन्त्रहरू छन्। इखेत्वा ऊर्जेत्वा, तेजको लागि, बलको लागि, म तिमी हे पलासको हाँगा तिमीलाई काट्छु, के भन्छ वेदमा। कतै चाहिँ दधिक्रावणो अकारिकम दधन्तम क्रामते इति दधिक्रा, घोडा रथ बोक्दै दगुर्ने घोडालाई दधिक्रावणो अकारिकम। धुरसी, रथको धुर अचेल त धूप बाल्ने बेला भन्ने मन्त्र चलन छ। रथको धुरोलाई छोएर स्पर्श गरेर भन्ने मन्त्र धुरसी धुर्वधुर्वन्त। मन्त्रका प्रयोगहरू विचित्र विचित्र के अर्थमा बताएको होला। हामी पुरुष सूक्त पढ्छौँ, पुरुष सूक्तको अर्थ विचार गर्ने हो भने सम्पूर्ण समाजशास्त्र, सृष्टि, गाई घोडा पशु भेडा बाख्रा यावत कुराहरू के त्यसको तात्पर्य त्यही हो त भन्दा होइन। त्यसको तात्पर्य त यी सम्पूर्ण सृष्टिहरू प्रपञ्चहरू परमात्माबाट पैदा भए, परमात्माकै सत्तामा टिकेका छन्, अन्तिममा उही परमात्मामा गएर विलीन हुनेवाला छन्। प्रपञ्च देखाएर पनि वैराग्य, प्रपञ्च देखाएर पनि बोध, प्रपञ्च देखाएर पनि अन्तिममा वेदान्त, ब्रह्मचिन्तन, ब्रह्मतत्त्व। यसको तात्पर्य हो। चित्तशुद्धिका लागि कर्ममा अलि दिन लगाउँदै गरे पनि यसको तात्पर्य के हो त भन्दा वेदको अन्त भनेको निष्कर्ष के हो त भन्दा वेदान्त अर्थात् जीव ब्रह्मको एकता सिद्ध गर्ने ज्ञान। त्यहाँ अन्त शब्दको अर्थ चाहिँ निष्कर्ष, निर्णय छ। यहाँ चाहिँ एकान्तमति भनेको छ। एक नै छ, अन्त भनेको निष्कर्ष। एक भनेको के त? उही ब्रह्म वेदान्त, ब्रह्मतत्त्व। एकस्मिन् अथवा परमात्मा, एकस्मिन् एव परमात्मनि एव अन्तः समाप्ति अथवा यस्य, यो भने पनि भयो। एकस्मिन् एव ब्रह्मणि एव अन्तः भनेको सम्पूर्ण कृत्यहरूको सार निष्कर्ष जसको हुन्छ त्यस्तो खानेलाई भनिन्छ एकान्तमतिः। तथा भूता मतिर्यस्य स एकान्तमतिः, माने ब्रह्मनिष्ठामा नित्य निरन्तर लागिरहनु हुने। अब उन्निद्राहको कुरा गरौँ। उद्गता निद्रा, निद्रा शब्दको अर्थ यहाँ अज्ञान हो। निद्रा पनि एउटा वृत्ति हो र अज्ञान पनि एउटा वृत्ति हो। प्रमाण विपर्यय विकल्प निद्रा स्मृतयः, 5वटा वृत्तिहरू हुन्छन् भनेर योग सूत्रमा बताइयो। के? प्रमाण वृत्ति, विकल्प वृत्ति, निद्रा वृत्ति, स्मृति वृत्ति। प्रमाण विपर्यय विकल्प निद्रा स्मृतयः, 5वटा वृत्तिहरू। प्रमाण वृत्ति भनेको जे हो प्रत्यक्ष, अनुमान, उपमान, शब्द इत्यादिद्वारा ठ्याक्क यो यसद्वारा यो सिद्ध भयो भनेर थाहा पाउने प्रमाण वृत्ति हो। विकल्प वृत्ति यो हो कि त्यो हो भनेर थाहा पाउनु। निद्रा वृत्ति भयो अज्ञान वृत्ति हो। अनि स्मृति वृत्ति भनेको एकपटक अनुभव भइसकेको कुरालाई दोहोऱ्याउने वृत्ति। अभाव प्रत्ययावलम्बना वृत्तिर्निद्रा भनेको छ। के सायद अभावात्मक वृत्ति भनेकै निद्रा वृत्ति हो। यी सबै वृत्ति हुन्। उन्निद्रः, उद्गता निद्रा, यो निद्रा भनेको यहाँ अविद्या वृत्ति। उद्गता निद्रा यस्य स उन्निद्रः, एकान्तमतिरुन्निद्रः भनेको अविद्या नाश भएको कारणले गर्दा अथवा भनौँ अविद्या रूपी वृत्तिबाट ऊ जागेको। दुनिया त्यही अविद्यामा रमाएका छन्। ज्ञानी व्यक्ति अविद्यालाई निद्रा ठान्छ र त्यहाँबाट जागेको हुन्छ। गीतामा एउटा श्लोक आयो, या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी। ज्ञानीको दृष्टिमा जो निद्रा दुनिया त्यसमा जागेको छ।
दुनियाँले जसलाई थाहै पाउँदैन त्यो ज्ञानको अवस्था, त्यसमा ज्ञानी व्यक्ति जागेको छ। या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी यस्यां जागृति भूतानि सा निशा पश्यतो एकान्तमति उन्निद्रः भनेको जागा, उद्गता निद्रा। जागा भनेको के त भन्दा ब्रह्म विद्याको बोध अवस्थामा जागेको। अहिले हामी जागेको आफूलाई ठानिरहेका छौँ, तर जुन दिन ब्रह्मज्ञान ब्रह्मतत्व साक्षात्कार हुन्छ त्यतिखेर झल्यास बिउजिएको महसुस हुन्छ। अनि हिजोसम्म म त एक किसिमको अज्ञानको निद्रामा नै अल्मली पो रहेको रहेछु। जुन अज्ञानको निद्रामा अल्मलिँदै गर्दा त्यो शरीरलाई लिएर यो हाडछाला रगत मासुको थुप्रोलाई लिएर म भनिरहेको, अनि यसका सम्बन्धीलाई लिएर मेरा भनिरहेको, अनि यो शरीरसँग सम्बन्ध राख्ने गोत्र, नाम, संस्कार, थर, अनि जाति, अनि त्यसपछि पेसा, व्यवसाय, यिनलाई लिएर म मेरो भनिरहेको। ओहो भनेर कहिले कहिले जागिसकेपछि निद्राको घटना देखेर आश्चर्य लाग्छ। अनि त्यतिखेरको निद्राको एकछिन याद गर्न मन लाग्छ, रमाइलो लाग्छ, अनि मूर्खता पनि हुन्छ। हत्तेरी त्यतिखेर मैले कस्तो निद्रा भन्ने थाहा नपाएर साँच्चै ठानेको नि है भनेर एकछिन अचम्म मान्छ। त्यस्तै बोध अवस्थामा, ज्ञान अवस्थामा जागा भइसकेपछि अहिले जागृत अवस्था भनिदो यो अज्ञान अवस्थाको परिस्थिति सबै निद्रा हो भन्ने महसुस हुन्छ। सुखदेवजी त्यस्तो अवस्थामा हुनुहुन्थ्यो कि उन्निद्रः एकान्तमतिरुन्निद्रो गूढो मूढ इवेयते। त्यसकारणले गूढ भनेको बाहिर प्रकट पनि हुनुभएको छैन, अनि मूढ इव इयते अरू देख्ने सांसारिक मानिसहरूले मानव मूर्ख जस्तै मानिरहेका होलान्, अज्ञानी जस्तै मानिरहेका होलान्। मूढ इव इयते प्रतीयते इत्यर्थ। श्री सुखदेवजीको घटनाक्रम कस्तो थियो त्यस सम्बन्धमा यहाँ एउटा प्रसिद्ध प्रसङ्ग आएको छ। दृष्ट्वानुयान्तं यो दृष्ट्वानुयान्तं ऋषिमात्मजमप्यनग्नं देव्यो ह्रिया परिदधुर्न सुतस्य चित्रं तद्वीक्ष्य पृच्छति मुनौ जगदुस्तवास्ति श्रीपुंहिदानन्दसुतस्य विवेकदृष्टे। अगाडि अगाडि श्री सुखदेवजी हिँड्नुभएको छ। घर वास्तै नगरेर प्रव्रजन्तम सब छोडेर सन्यासीहरूलाई परिव्राट हुन्छ। परिव्राट किन भनेको व्याकरण जान्नुहुन्छ, उहाँ छेउमा बस्नुभएको छ सन्यासी। उहाँले भन्नुहुन्छ रुदति रुदतो वा प्राप्राजित रुदन्तं पुत्रादिकं परित्यज्य व्रजति इति परिव्राट। रुँदै गरेका आफ्ना सन्तानहरूलाई बा नछोडन भनेर भन्दै गरेका सन्तानहरूलाई पनि वास्तै नगरिकन चटक्क छोडेर हिँड्नु। त्यही हिँडेकै कारणले ब्रज धातुको अर्थ हिँड्नु, परि भनेको पुरै चटक्कै छोडेर, यस अर्थमा परिव्राट। अब श्री सुखदेवजी महाराज सब छोडेर हिँड्नुभयो। प्रव्रजन्तम पिताजीलाई चाहिँ छोराको मोहले सतायो। पिताजी अगाडि अगाडि हिँड्न खोज्नु अनि पछाडि पछाडि लागेर हिँड्नुभयो। दृष्ट्वानुयान्तम। अब प्रसङ्ग छ एकछिन पछाडि। अघि अघि श्री सुखदेवजी महाराज उमेरको ठिटो, पछाडि पछाडि अलि दाढी पाकिसकेका बुढा बा वेदव्यासजी, अलि बुढो पाएको मान्छे पछाडि पछाडि हिँडिरहनु भएको छ। देव्य भनेको बिचमा चाहिँ तलाउ थियो। तलाउमा अप्सराहरू बा कोही ग्रामीण नारीहरू को होलान्, देवीहरू पानी लिन आएका होलान्, कपडा धुन आएका होलान्, पानीमा खेल्न आएका होलान्, कुनै काम परेर आए होलान्। ती देवीहरू चाहिँ अनुयान्तम ऋषिम दृष्ट्वा न परिदधु आत्मजम अनग्नम अपि दृष्ट्वा न परिदधु परन्तु ऋषिम दृष्ट्वा वेदव्यासम अनुयान्तम ऋषिम दृष्ट्वा परिदधु। दृष्ट्वा अनुयान्तम आत्मजम सुगम भनेको आफ्नो छोरा पुत्र, प्रव्रजन्तम भनेको पुरै छोडेर हिँड्दै गर्नुभएका, अनुयान्तम भनेको पछि जाँदै गर्नुभएका, छोराको पछि लाग्नुभएका भन्नु अर्थमा पुत्रम अनुयान्तम भन्नु पर्यो। छोराको पछि लाग्नुभएका। यहाँ पुत्रम द्वितीयान्त कर्म भए पनि हामीले अर्थ गर्ने बेलामा षष्ठ्यान्त झैँ गर्नु पर्यो।
शुकस्य अनुव्रजन्तम भन्नु शुकको पछि लाग्नु भएका मुनि व्यासम व्यासलाई अनग्नमपि वेदव्यासले त कपडा छोडेर हिँड्नु भएको थिएन, कपडा लगाएर हिँड्नु भएको थियो। देखेर पनि जले क्रीडन्त्यः देव्यः पानीमा खेल्दै गर्नुभएका देवीहरूले अप्सराहरूले रिया लज्जया कृपया लज्जाले स्ववस्त्राणी परिदधु आफ्ना कपडाहरू हतार हतारमा परिधान गर्न थाले। हुन्छ नि कोही पुरुष आइपुग्यो भनेपछि कपडा यसो सज्ने, आफू चाहिँ यसो लाज ढाक्ने इत्यादि कामहरू गरे। तर अगाडि अगाडि छोरा सुतस्य नग्नस्य शुकस्य दर्शने तु लज्जाभावात् न परिदधु उनीहरूले परिधान गरेनन्। अनुयान्तम पुत्रम अनुयान्तम ऋषिम आत्मजम सुतम पुत्रम अनुयान्तम ऋषिम अनग्नमपि दृष्ट्वा देव्यः ह्रिया परिदधु सुतस्य न परिदधु। सुतस्य भनेको पुत्रको यात्रा हुँदाखेरि न परिदधु, सुतस्य भनेको शुकस्य अवशिष्ट छ यहाँ दर्शने, शुकस्य दर्शने न परिदधु उनीहरूले लगाएनन्। अलि शब्दको विन्यास अलि त्यस्तै खाले भएको हुनाले यसरी बताइयो। तद्वीक्ष यो कुरा देखिसकेपछि मुनौ पृच्छति सती मुनि वेदव्यासले सोध्दै गर्नुभयो। सोध्नु हुँदा जगदु उनीहरूले भने के भने त भन्दा हे वेदव्यास मुनि तब स्त्रीपुम्भिदा अस्ति हजुरको मनमा अलिकति विषय वासना संस्कार भेद दुनिया सबै छ, विकल्प छ। त्यसकारणले हजुरले यो स्त्री हो यो पुरुष हो भनेर हजुरले थाहा पाउनुहुन्छ। त्यसकारणले हजुरले हामीलाई हेर्दा यो नारी हो भनेर हेर्नुहुने भएको हुनाले हजुरसँग हामी लजाउनै पर्यो। तर विविक्त दृष्टि भनेको एकान्त दृष्टि भएका, एकाग्र दृष्टि भएका, ब्रह्मदृष्टि भएका, निर्विकार दृष्टि भएका हजुरका छोराको नजरमा स्त्री र पुरुषको भेद नै छैन। ब्रह्मबाहेक अरू केही देख्दै देख्दैन। उनले देख्दै देख्दैनन् हामीलाई नारीको रूपमा। आखिरमा उनले देख्छन् भनेपछि नै लाज हुने हो। कोठामा एक्लै हुँदा लाजमा नमानेर कपडा परिवर्तन गर्ने बेला फटाफट गर्छन्। किन गरेको त भन्दा यहाँ अहिले देख्नेवाला कोही छैन। कसैले मलाई देख्छ भन्ने लाग्यो भने नै लाज हुने हो। हजुरलाई चाहिँ स्त्री पुरुषको भेद छ। हजुरले हामीलाई हेर्दा यो महिला हो भनेर हेर्नुहुन्छ। त्यसकारणले हजुरसँग हामी लजाउनै पर्यो। हजुरको छोरामा विविक्त दृष्टि छ, निर्विकार दृष्टि छ, ब्रह्म दृष्टि छ। ब्रह्मबाहेक अरू केही देख्दै देख्नुहुन्न। त्यसकारणले श्री शुकदेवजीको नजरमा हामी छैनौँ, हामी देखिन्नौँ। त्यसकारणले हामी लजाएनौँ भने यो घटनाक्रमबाट के थाहा हुन्छ श्री शुकदेवजी कस्तो दृष्टि भएको हुनुहुन्थ्यो। उही अघिल्लो श्लोक तस्य पुत्रो महायोगी समद्रिक निर्विकल्पकः एकान्तमतिरुद्रो मूढो मूढैवेयते। यसैको समर्थनमा यो श्लोक आएको। कथमालक्षितः पौरैः सम्प्राप्तः कुरुजाङ्गलान् उन्मत्तमूक जडवद विचरन् गजसाह्वये। गजसाह्वये भनेको हस्तिनापुरमा। पौरैः कथम आलक्षितः कुरुजाङ्गलान् सम्प्राप्तः सः पौरैः कथम आलक्षितः। कुरु क्षेत्र जाङ्गल क्षेत्र त्यस क्षेत्रमा आउनुभएका श्री शुकदेवजीलाई पुरवासीहरूले कसरी देख्न सके। कुरुजाङ्गल देश विशेष हो, त्यहाँ पुग्नुभएका गजसाह्वय भनेको गजेन सहित आह्वय। आह्वय भनेको नाम हो के अरे होइन। आख्याह्वे अभिधानञ्च नामधेयञ्च नाम च। आह्वय भनेको नाम। गजेन सहित आह्वयो यस्य हात्ती सहित हात्तीको नामसँग सहित आह्वय भनेको आख्यान छ जसको त्यसलाई भनिन्छ गजसाह्वय। यसको तात्पर्य हो हस्तिनापुर। हस्ती छ एउटा कुनै हात्तीको नाम। हस्ती नाम गरेको हात्तीसँग सम्बन्धित भएको हुनाले कोही राजा पनि छ। तिनी राजाले निर्माण गरेको हुनाले हस्तिनापुर। हस्तिना निर्मितम पुरम यस अर्थमा हस्तिनापुर भएको छ। त्यस क्षेत्रमा गजसाह्वय भनेको हस्तिनापुर क्षेत्रमा उन्मत्त मूक जडवत् भनेको उन्मत्त भनेको एक किसिमले बोला जस्तो, जड भनेको चाहिँ लाटो के जड भनेको चाहिँ जड भरत भन्छ जो हलचलै गर्दैन, केही थाहै पाउँदैन, मेलै पाउँदैन। अनि मूक भनेको बोल्न नसक्ने, वाक शक्ति नभएको। उन्मत्त
मुक जड यी तीनटा छुट्टा छुट्टै नै। जड भनेको चाहिँ जड मूड हो, केही पनि थाहा नपाउने। मुक भनेको बोल्न नसक्ने। उन्मत्त भनेको त एक किसिमले अलिकति खुस्किएको उन्मत्त भएको। उन्मत्त मुक जडवत, कहिलेकाहीँ उन्मत्त जस्तै, कहीँ मुक जस्तै, कहीँ जडवत जडवत विचरण। ज्ञानीहरूको गति चाहिँ जडवत हुन्छ भनेर अन्यत्र पनि ठाउँ ठाउँमा आएको छ। जड भरतको कुरा आएको छ। ऋषभदेव त डराएर लोकले फेरि सम्बन्ध जोडेर आएर, सम्पर्क जोडेर आएर विभिन्न संस्कारहरू वासनाहरू फेरि थप्देला भनेर दुनियाँसँग डराएर भन्ने अर्थ आएको छ त्यहाँ। जड भरतको त प्रसिद्ध छँदैछ। बासो यथा परिकृतम मदिरा मदान्ध, जसरी ज्ञानी भइसकेपछि यो शरीरको गतिविधिलाई मानौ मदिरा पान गरिसकेका व्यक्तिले जस्तो वास्तै गर्दैन त्यस्तै गति वास्तै गर्दैन भन्ने अर्थमा चाहिँ एक किसिमको उन्मत्त जस्तै भनेको। उन्मत्त मूक जडवत विचरण गजसा भए कथम वा पाण्डवेयस्य राजर्षेर मुनिना सह। कथम वा कसरी पाण्डवेयस्य राजर्षे मुनिना सह संवाद समभूत। पाण्डवेयस्य भनेको राजा परीक्षित, राजर्षि परीक्षितको मुनिना सह श्री सुखदेवजीसँग संवाद समभूत, संवाद भयो। तात सम्बोधन यत्र ऐसा सात्वती श्रुति, जहाँ जुन ठाउँमा यो सात्वती श्रुति चाहिँ सात्वत संहिता रूप यो वेद तुल्य ब्रह्मसंहित ग्रन्थ चाहिँ प्रवृत्त भयो। किनभने यस्ता सन्त महात्माहरू लामो समयसम्म गृहस्थ कहाँ जाँदैनन्, बस्दैनन्। 7-7 दिनसम्म बस्नु, भागवत भन्नुन्जेल बस्नु, यो भनेको त अचम्मको कुरा हो। किनभने योगीहरू थोरै समय मात्रै बस्छन्। स गोदोहन मात्रं हि गृहेषु गृहवेधिनाम् अवेक्ष्यते महाभाग तीर्थी कुर्वन् तदाश्रमम्। स त्यस्ता सन्त महात्माहरू, महाभागहरू, विशेष गरी श्री सुखदेवजी स गोदोहन मात्रम, यावता गौर दुह्यते, जति समय गाई दुहन समय लाग्छ। कति समय लाग्छ? 5 मिनट भन्ने सुने, अलि भ्याउँदैन? कति 10 मिनट? बढीमा 10 मिनट, 20 मिनट त 10 मिनट। मैले विद्यार्थीहरूसँग सोद्धा 10 मिनट मात्रै। कुनै कुनै गाई, साना साना गाई त एकछिनमा तर्याक तरुक भइहाल्छ। हाम्रो पहाडी गाई अहिले आएको छ नि, गाई सानो गाई एकछिनमा भइहाल्छ। अलि धेरै नै दुध निकाल्नु पर्यो भने सामान्यतया 10 होइन, अरू धेरै यताउति भएका गाईहरू छन्, उनका धेरै नै दुध छ भने केही बढी पनि लाग्ला। साला खाला हाम्रो गाउँघरका गाईहरूको हिसाब गर्दाखेरि बढीमा 10 मिनट। गोदोहन मात्रम, गाई दुहुने बेलासम्म मात्रै। गृहमेधिनाम, गृहेषु भनेको गृहस्थहरूका घरमा। तदाश्रमम गृही तीर्थी कुर्वन्, गृहस्थको आश्रमलाई तीर्थी भाव बनाउँदै, तीर्थ बनाउँदै। महाभाग अवेक्ष्यते, यस्ता ऋषि मुनिहरू महाभागहरू चाहिँ अवेक्ष्यते, प्रतीक्षा गरेर बस्नुहुन्छ, पर्खेर बस्नुहुन्छ। कति समय? लगभग 10-15 मिनट, 10 मिनट, एकछिन। त्यति समयसम्म आउँदा जाँदा यसो पानी प्यास अथवा विश्राम हुनुपर्ने भइसक्यो, भिक्षा लिने दिने कुरा पनि भइसक्यो, बढीमा केही आशीर्वाद लिनु दिनु छ भने त्यति पनि भइसक्यो। त्यहाँभन्दा बढी त अनि छोरो अमेरिका छ कि अस्ट्रेलिया छ, कहिले आउँछ, अनि मेरो यस्तो उस्तो, यहाँभन्दा बाहेक अरू के हुनेवाला छैन। 10 मिनटको समय पर्याप्त। अवेक्ष्यते महाभाग, किन बस्छन् त 10 मिनट पनि किन गइदिएका, के खाँचो त 10 मिनट भन्दा तदाश्रमम तीर्थी कुर्वन्, ती गृहस्थहरूको आश्रम जो छ नि त्यो आश्रमलाई पनि तीर्थ बनाउनका लागि तीर्थ सन्त महात्माहरू जानुहुन्छ। तीर्थी कुर्वन्ति तीर्थानि, ती सन्त महात्माहरू, योगीजनहरू गृहस्थको घरमा आएर बस्नुहुन्छ, एकछिन बस्नुपर्छ। एकछिन किन? उनीहरूको घरलाई तीर्थ बनाउन। ती सन्त महात्माहरूको पैतालामा के चाहिँ जादु छ र तीर्थ हुने हो? उहाँहरू आउँदैमा घर तीर्थ कसरी हुन्छ? त्यो भित्र कहिलेकाहीँ त्यस्तो अनुभव छ मलाई। कसैको घरमा जाने क्रममा ल आउँदै हुनुहुन्छ भनेपछि भान्सातिर वा छेउछाउमा केही चिजहरू लुकाएर छोपछाप पारेर, हजुर लसुन प्याज चल्ने रहेछ भने फेरि के भन्नु होला भन्ने लाग्यो, लुकाएर अनि
कहिलेकाहीँ त थाहा पाइहालिन्छ। एकछिन आउँछन् जान्छन्, हाम्रो लसुन प्याज चलिरहन्छ, के फरक पर्छ र त भन्छन् त गृहस्थहरू। बाठा हुन्छन्, यति लुकाउन जान्दछन्। सन्त महात्माहरू एकछिन गइदिनु भयो भने पनि उहाँहरूले तीर्थी कुर्वन्ती, अतीर्थम तीर्थम यथास्यात् तथा कुर्वन्ती, तीर्थी कुर्वन्ती, अभूत तद्भावे च्वी, सम्पद्य कर्तरी च्वी, के भस्ती योगे सम्पद्य कर्तरी च्वी भनेपछि तीर्थी कुर्वन्ती, तीर्थ नभएकालाई पनि तीर्थ बनाइदिनुहुन्छ। किन बनाइदिनुहुन्छ, कसरी बनाइदिनुहुन्छ त भन्दा स्वान्तस्थेन गदाभृता, किन सन्त महात्माहरूले आफ्नो हृदयभित्र भगवान गदाधर भगवानलाई लिनुभएको हुन्छ। गदाधर भगवान हृदयमा लिएर जानुभएपछि सन्तले केही गर्नै पर्छ। सन्त महात्माको हृदयभित्र रहनुभएका भगवानले नै त्यो काम गर्नुहुन्छ। जहाँ भगवान पुग्नुभयो, किन सन्त महात्माहरूले हुन त अरू सबैका हृदयमा पनि हुनुहुन्छ अरे भगवान, तर छोपिएर बस्ने भगवान के काम? सन्त महात्माहरूको हृदयभित्र चाहिँ नछोपिएर बस्नुभएको छ भगवान। त्यसकारण जहाँ जहाँ सन्तहरूको पाइताला पर्छ त्यो क्षेत्र तीर्थ हुन्छ। त्यति मात्रै होइन, देवघाट तीर्थ भयो। किन? यहाँ सन्त महात्माहरूको आगमन भयो, भगवान श्रीरामको आगमन भयो। यहाँ अध्यात्म वाल्मीकि रामायणमा आएको छ। गण्डकी नगरम ययौति गण्डकी ततो गण्डक्याम स्नात्वा के भन्ने श्लोक आएको छ। गण्डकीमा देवघाटमा सङ्गमे पनि छ क्या कथा। देवघाटमा गण्डकीको तटमा आएर भगवान श्रीरामले स्नान गर्नु स्पष्ट रूपमा वाल्मीकि रामायणमा प्रसङ्ग आयो। त्यसकारणले यो तीर्थ भयो। यहाँ त्यस्तै भगवानलाई हृदयभित्र स्थापना गर्ने, हृदयभित्र चिन्तन गरिरहने ऋषिहरू बसे, सप्तर्षिहरू, त्यसकारणले तीर्थ भयो। भगवानको याद गरिरहने सीताजी बस्नुभयो, त्यसकारणले तीर्थ भयो। अनि त्यो पद्म पुराणमा र स्कन्द पुराणको हिमवत खण्डमा, यो सायद वराह पुराणमा हो कि क्या हो, शम्भु तपोवन भनेर छ। यो देवघाट शम्भु तपोवन, सिद्धाश्रम र चक्रतीर्थ, यी तीनटा नाम अलि बढी प्रसिद्ध पुराना जमाना। यहाँ शिवजीले तपस्या गर्ने ठाउँ। केही सन्त महात्माहरूले त भन्छन् यो अहिलेको जो छ नि यो कल्पवास क्षेत्र, हवनका कोइला पाइएका छन्। यहाँ मैले देखेको छु, देखेर राखेका छन्। यहाँ बालेश्वरमा चाहिँ नरहरिसित मैले कोटिङ गर्दा भन्दाखेरि कोइला आयो। कोइला अति उत्तम। हवन गरेको त्रेतायुगमा भगवान श्रीरामले चरुको अलिअलि अवशेष पाइयो अरे। अहिलेको कल्पवास क्षेत्र जो हो नि, यो समेत क्षेत्र पहिला त वनै थियो। विशेष गरी यहाँका पुरानै रैथाने वन के हुन् त भन्दा बेलको फेद। अनि त्यहाँनिर भगवान शिवजी यताउति बस्ने, घुम्ने, हिँड्ने, तपस्या गर्ने, यही भएर होला शम्भु तपोवन भनेर लेखाएको छ। भगवान शिवजीले सधैँ भगवान श्रीरामलाई हृदयभित्र धारण गर्नुहुन्छ। भगवान श्रीरामले सधैँ शिवजीलाई ध्यान गर्नुहुन्छ। भगवान शिवजीले सधैँ भगवान श्रीरामको नाम जपिरहनुहुन्छ। दुवैको चाहिँ विचित्रको छ स्वरूप। स्वान्तस्थेन गदाभृता, त्यस अवस्थामा यहाँ भगवान हुनुहुन्छ। त्यस कारणले यो तीर्थ हो। तीर्थी कुर्वनस्तदाश्रम, गृहस्थको आश्रमलाई तीर्थ बनाउनका लागि सन्त महात्माहरू पनि आउने गर्नुहुन्छ। अभिमन्यु सुतम श्रुत राहुर्भागवतोत्तमं तस्य जन्म महाश्चर्यं कर्माणि च गृहीण। अभिमन्यु सुतम, अभिमन्युका पुत्रको परीक्षित, हे सुत, यो सम्बोधन भागवतोत्तमं प्राहु, भगवानका भक्तहरूमध्ये सबैभन्दा श्रेष्ठ हुनुहुन्थ्यो भन्ने कुरा सुनिन्छ। तस्य ती श्री सुखदेवजीको के ती राजा परीक्षितको महाश्चर्यम जन्म, आश्चर्यदायक अनौठो जन्म, जन्मिने बेला पनि अनौठै घटना घट्या। कर्माणि च गृहीण, कर्म पनि अनौठा थिए, त्यो सबै कुरा आज्ञा हो। स सम्राट कश्यपा हेतु पाण्डूनां मानवर्धनः प्रायोपनिष्ठो गंगायाम अनादृत्याधिराट्स्यम्। स सम्राट, ती चक्रवर्ती सार्वभौम राजा परीक्षित कस्य हेतु हो, कसको कारणले? पाण्डूनां मानवर्धनः, पाण्डुको खानदानलाई चम्काउने वाला थिए, सम्मान बढाउने वाला थिए। तर पनि उनी गंगायाम प्रायोपनिष्ठ, गंगाको नजिकमा अनसन बसे, गंगाको नजिकमा कल्पवास बसे।
कल्पवास 2-3 थरी हुन्छन्। एक थरी म अब कहिल्यै पनि यो गण्डकीको तट छोडेर बाहिर जाने छैन, कुनै पनि हालतमा जाने छैन भनेर सङ्कल्प गरिएको कल्पवास। कल्पवास भनेको के हो भनेर सोध्नु भएको थियो एकजना अध्येताले। कल्प पर्यन्त बस्ने, पाप भएछ भने पनि पाप भोग्ने तर बाहिर नजाने, यहीँ मर्ने, यहीँ भोग्ने, यहीँ किरा हुने, यहीँ फट्याङ्ग्रा हुने। हाम्रो गुरुजी यहाँ अगाडि हुनुहुन्छ, काशीमा उहाँको सान्निध्यमा बसेर मैले पढेको, उहाँले भन्नुभएको थियो, सायद उहाँले भन्नुभएको थियो जस्तो लाग्छ, काशीमा काश्याम मरणात् मृत्यु भन्ने नियम छ। काशीमा मरेपछि के अरे मोक्ष, काश्याम मरणात् मुक्ति भन्ने छ। त्यसो भए काशीमा बसेर पाप गरे पनि हुने भयो त? होइन होइन, उहाँले भन्नुहुन्छ काशीमा बसेर पाप गऱ्यो भने मोक्ष त भइहाल्दैन, पापको फल त भोग्नै पर्यो। किनभने तीर्थक्षेत्रमा गरेको पाप झन् बढी कडा हुन्छ। तीर्थक्षेत्रे विनश्यति, तीर्थक्षेत्रे कृतं पापम वज्रलेपो भविष्यति। तर पनि के हुन्छ त भने काशीमा गरेको पापको फल भोग्न काशीमै जन्मिदियो। काशीमा गएर काशीमा मरिसकेपछि अब उसको त सकेसम्म त भगवान् शिवजीले राम नाम सुनाइदिनुहुन्छ, अब ऊ फेरि जन्मिनै पर्दैन, मोक्ष भइहाल्छ। ठुलै खतरनाक पापी छ भने उसको जन्म हुने नै स्थिति पर्यो भने पनि बाहिर जन्मिँदैन, काशीमै जन्मिन्छ। यही होइन र? जन्मदैन। एक पापको 30,000 वर्ष भैरवी यातना गर्नु काशीमै बसेर। काशीमा बसेर होइन, मरेपछि जो नरकमा जाने हो, वहाँ यमराजको उसको अधिकार हुँदैन। अब यमराजको हैसियत चल्दैन त्यहाँ, भैरवले ठोकठाक पार्छन्। भैरव पनि काशीमा हुनुहुन्छ, काशीमै गर्नुहुन्छ कि के गर्नुहुन्छ, भैरवको जिम्माको भैरवले ठिकठाक पार्नुहुन्छ। अब ऊ फेरि नरक जान नि पर्दैन, अर्का यमराजको फन्दामा पर्नु पनि पर्दैन। तर नरकको भन्दा झन् ठुलो यातना हुन्छ। काशीमा गयो भन्नेमा ढुक्क चाहिँ हुनु हुँदैन। एउटा पापको 30,000 वर्ष प्रायोपवेश हाम्रो प्रसङ्ग थियो कल्पवास। कल्प पर्यन्त जे जति भए पनि म बाहिर जान्न भनेर सङ्कल्प गरेर बस्नु। कुनै पनि हालतमा म काशी, वेदव्यासको त्यस्तो थियो नि, काशी छोडेर बाहिर जान्न भनेर प्रतिज्ञा गर्न खोजेको, पछि बाध्यता भएर पारी जानु परेको। विभिन्न वेदव्याससँग सम्बन्धित प्रसङ्ग पनि पारिपट्टि वेदव्यासको। देवघाट पनि के भन्छ कल्पवासका लागि बस्ने चलन छ। एउटा त म यो देवघाट भूमि छोड्दिनँ भन्ने प्रतिज्ञा। अब दोस्रो प्रतिज्ञा चाहिँ छोड्नै परेछ भने पनि दिउँसो एकछिन बाहिर फुत्त गएछु भने पनि मेरो अलिकति लोक व्यवहारका लागि जानुपर्छ, भरे आइहाल्नुपर्छ, रात म बाहिर बिताउँदिनँ भन्ने प्रतिज्ञा। तेस्रो प्रतिज्ञा चाहिँ माघ महिना अथवा चातुर्मास्य व्रत अथवा कार्तिक महिना, वैशाख महिना अथवा कुनै पर्व र निश्चित अवधिका लागि म बाहिर जान्न भन्ने प्रतिज्ञा। यस्ता खाले उत्तरायण अथवा कुनै पुरुषोत्तम मास अथवा यो अनुष्ठान पर्यन्त यस किसिमका प्रतिज्ञा। यी किसिमका चाहिँ कल्पवासका व्यवस्थाहरू हुन्छन्। प्रायोपवेश, प्रायः उपवेशः, प्रायोपवेश एक किसिमको कल्पवास। अनादृत्याधिराट श्रियम, आफ्नो त्यत्रो अधिराट साम्राज्य ऐश्वर्यको लक्ष्मीलाई पनि अनादृत्य भनेको व्यवस्था गरेर छोडेर चटक्कै त्यागेर कथम प्रायोपविष्टः, किन राजा परीक्षित प्रायेण भनेको मरण पर्यन्तम अनशन सङ्कल्पेन, अब म मर्ने बेलासम्म खाना खान्न भन्ने सङ्कल्पका साथ उपविष्टः अभूत्। प्रायेण मरण पर्यन्तम अनशन सङ्कल्पेन उपविष्टः अभूत्। नमन्ति यत पादनिकेतमात्मनः शिवाय हानीय धनानि शत्रवः, कथं शरीरः श्रियमङ्गतुस्त्यजा युवै शतोदस्रष्टुमहोषः शुभिः। शिवाय लोकस्य भवाय भूतये योत्तमश्लोकपरायणः जनः, जीवन्ति नात्मार्थमसौ पराश्रयं मोच निर्विद्य कुतः तदेवरम्। यत्पाद निकेतम नमन्ति आत्मनः शिवाय। यहाँ पछाडि अङ्ग छ, श्रियम अङ्ग। अङ्ग शब्दको सम्बोधन अर्थमा प्रयोग हुन्छ। अङ्ग अर्थात् हे सुत, ह भनेको निश्चय नै, हानिय छ, हानिय
आनियमा ह निश्चय नै स्पष्टम स्फुटम पक्कै पनि शत्रवः शत्रुहरूले पनि आत्मनः शिवाय आफ्नो कल्याणका लागि धनानी आनीय धन सम्पत्ति बोकेर लिएर आएर अर्पयित्वा अर्पण गरेर यत्पाद निकेतम नमन्ति जसको चरण कमललाई अझ पाद निकेतम शब्दको अर्थ निकेत भनेको त घर बस ठाउँ आधा पाद निकेतम भनेको पाउलाई होइन पाउ राख्ने ठाउँलाई जस्तै राज सिंहासनमा राजा माथि अग्लो आसनमा जानु पर्यो भने अग्लो आसनमा जान टेक्नका लागि एक किसिमको खुड्किलो अथवा भनौँ बिचमा ओर्लिँदाखेरि सहज होस् भनेर बिचमा टुल जस्तो श्रृङ्गार युक्त भएको पैताला राख्ने ठाउँ छ त्यसलाई भनिन्छ पादपीठ। पाउको त दर्शन गर्ने अवसर कहाँ पाउनु सौभाग्य त्यत्रो कहाँ हुनु तर पादपीठको मात्रै पाद निकेतम भनेको पाउ राख्ने पीठ तलको बिर्गा यत पाद निकेतम नमन्ति जसको पादपीठलाई नमस्कार गर्दछ कसले शत्रुहरू समेतले मित्रहरूको त कुरै छोडिदिउँ आत्मीयहरूको त कुरै छोडिदिउँ शत्रवः अपि शत्रुहरूले पनि पद हेर्नु है शत्रवः पछाडि आत्मनः शिवाय आफ्नो कल्याणको लागि अब धनम कहाँ छ धनानी आनीय धन बोकेर धन सम्पत्ति भेटहरू बोकेर यत पाद निकेतम जसको चरणपीठलाई नमन्ती भनेको प्रणाम गर्दछन् अर्थात् विश्व ब्रह्माण्ड भर कोही पनि शत्रु बनेर समेत न्यू खोज्ने हैसियत कसैको छैन शत्रु समेतले पनि आएर जसको चरणपीठलाई प्रणाम गरिरहन्छन् ओ राजा परीक्षित सवीरः त्यस्ता वीर व्यक्तिले युवा एवं उमेर अवस्थामा नै बुढेसकाल भएपछि देवघाट जाने हो भन्ने कुरो होइन उमेर अवस्थामा नै अशुभिसह दुस्तेजाम श्रियम उत्सृष्टुम ऐसत प्राण पनि त्याग्न खोज्नु प्राण त्याग्नु त झन् खतरनाक कुरो त्यहाँभन्दा पहिले धन सम्पत्ति समेत सबै चटक्कै छोडेर जान खोज्नु किन खोज्नु सवीरः त्यस्ता वीर युवा पुरुषले युवा भनेको युवा भइकन उमेर अवस्थाको भइकन पनि दुस्त्यजाम श्रियम त्याग्नै नसकिने लक्ष्मी ऐश्वर्यलाई राज्य सम्पत्तिलाई अशुभिसह प्राणैसह प्राण समेतलाई पनि उत्सृष्टुम भनेको सर्लक्कै चटक्कै सर्लक्क भन्न मिल्दैन होला चटक्क भन्न मिल्दैन चटक्कै कस्तो मिल्छ यहाँनिर नेपाली भाषामा आएका हुन्छन् नि यस्ता ठ्याक्कै भाव बुझाउने शब्दहरू चटक्क छोड्न चाहिँ ऐसत हिम्मत गर्नु कहाँ सजिलै छ त्यहाँ हाम्रो ब्रह्मलिङ्ग स्वामीजीले भन्नु आफूसँग धन सम्पत्ति भएको मान्छेले धन सम्पत्ति दिन नसक्ने 10,000 हात्ती बराबरको बल चाहिन्छ दान गर्नु आफूसँग भएको धन सम्पत्ति दान गर्नु अलि अस्ति कहाँ कुन प्रसङ्गमा हो निकै दान गर्ने व्यक्तिलाई प्रशंसा गर्नु यही नजिकै देवघाटमा हो एउटा श्लोक भनेको थियो नि वक्ता 10,000 दाता भवति वा सतेषु जायते शूरः आउँछ श्लोक सतेषु जायते शूरः सहस्रेषु च पण्डितः आज श्लोक लेखिएन मैले भरे खण्ड लेख्या सतेषु जायते शूरः सहस्रेषु च पण्डितः वक्ता शतसहस्रेषु दाता भवति वा न वा सतेषु जायते शूरः 100 मध्ये एकजना सुरु व्यक्ति जन्मिन्छ हजारौं हजार मध्ये पढे लेखेको मान्छे जन्मिन्छ पण्डित 10,000 मध्ये एकजना चाहिँ पण्डित भइकन पनि बोल्न सक्ने वक्ता 10,000 वक्ता जन्मिन्छ बोल्न फटफटाउन माइक बजाउन सजिलै छ दाता भवति वा न वा दिने हिम्मत गर्ने व्यक्ति जन्मिन गाह्रै छ हुन्छ कि हुँदैन कहिले मुस्किल वक्ता 100,000 त्यस्तो महत्त्वपूर्ण धन सम्पत्तिप्रतिको आसक्ति उमेर अवस्थामा नै चटक्कै सबै छोडेर प्राण समेत छोडेर चटक्कै जान कसरी हिम्मत गरेको होला शिवाय लोकस्य ए जनाः जुन मानिसहरूले कस्ता जनाः उत्तम श्लोक परायणा जनाः यसको दोस्रो भाव हेरौँ त ए य छ नि य यचो यवा याव लोपसाकल्यस्य पूर्वत्रा सिद्धम
ये जो उत्तम श्लोक परायणः उत्तम श्लोक भगवानमा समर्पित भएका व्यक्तिहरू लोकस्य उत्तम श्लोक परायणः भवन्ति तिनीहरू लोकस्य शिवाय दुनियाँको कल्याणका लागि भवाय समृद्धिका लागि भूतये भनेको कल्याणका लागि ऐश्वर्यका लागि पनि जीवन्ती भनेको बाँच्दछन् तर आत्मार्थम न आफ्नो लागि होइन। ये उत्तम श्लोक परायणः जनाः जो भगवानमा समर्पित भएका भगवानका भक्तहरू छन् तिनीहरू लोकस्य शिवाय बाँच्छन्। किन बाँच्छन्? लोकस्य शिवाय स्वस्त्यस्तु विश्वस्य कलह प्रशीलताम् एव भवाय भूतये भवाय भनेको कल्याणको लागि भूतये ऐश्वर्यका लागि भवाय भनेको समृद्धिका लागि अथवा भव शब्दको अर्थ त जन्म मृत्यु चक्र हो। भवाय भनेको भव निवृत्ति भनौँ भवम समार्थुम भन्दा पनि क्रियार्थोपपदस्य च कर्मणि स्थानिनः भवम संहर्तुम इत्यर्थ नृसिंहम अनुकूलयितुम इत्यर्थ नमस्कुर्मो नृसिंहाय चतुर्थी भयो। किन भयो? नमस्कुर्मो नृसिंहाय नृसिंहम अनुकूलयितुम इत्यर्थ के तुम्हार्थात् भाव वचनात् के छ नि। अनि भूतये भनेको ऐश्वर्यका लागि जीवन्ती बाँच्दछन् आत्मार्थम न जीवन्ती आफ्नो लागि बाँच्दैन। एवं सती यस्तो अवस्थामा उनी अलि केही समय बाँच्दिएको भए हामी भन्छौँ नि कहिले ओहो त्यस्तो महात्मा अरू केही समय रहिदिनु भएको भए लोकको कति कल्याण हुन्थ्यो। महात्मा आफ्नो लागि थोडी बाँचे दुनियाँको अझै बाँचिदिनु भएको भए। धेरै मान्छे यस्ता छन् जो पृथ्वीका भारहरू छिटो मर्दिए पृथ्वीलाई अलि हलुको हुन्थ्यो त्यस्ता मान्छे बाँचै छन्। तर जो मानिस रहिदिँदा बाँचिदिँदा दुनियाँको कल्याण हुन्थ्यो त्यस्ता व्यक्ति किन शरीर त्याग्न खोज्छन्? जीवन्ती न आत्मार्थम असौ पराश्रयम भनेको अर्काको निमित्त अर्काको कल्याणका लागि जो बाँचिनु पर्ने हो त्यस्तो खाने चिज पनि कलेवरम निर्विद्य कुतः मोच निर्विद्य वैराग्यका साथमा यो शरीरलाई चटक्कै किन त्याग्नु भयो? कसरी त्याग्नु भयो? यो सबै कुरा आज्ञा हो। तत्सर्वं नः समाचक्ष पृष्ठो यदि किञ्चन मन्ये त्वां विषये वाचां स्नातमन्यत्र छान्दसात् नः तत्सर्वं समाचक्ष्व नः हामीहरूका लागि तत्सर्वं यो सम्पूर्ण कुरा समाचक्ष्व ब्रूहि बताउनु। यत्किञ्च पृष्ठोसी हामीले जे कुरा सोधेको यदि किञ्चन जो हामीले केही कुरा सोध्यौँ त्यो सबै कुरा हजुरले बताउनु। मैले बताउन कहाँ सक्छु र धेरै कुरा मैले कहाँ थाहा पाएको छु र भन्ने कुरा आज्ञा नहोस्। किनभने त्वाम हजुरलाई वाचाम विषय वाणीको सम्बन्धमा छान्दसात् अन्यत्र स्नातम मन्ये कस्तो मिठो छ है। व्याकरण पढेकाहरूले याद गर्ने कुरो भयो। छान्दसात् अन्यत्र भनेको वेद सम्बन्धी विषय बाहेक अरू कुनै विषयमा स्नातम मन्ये भनेको नुहाएको स्नातम भनेको स्नातक भएको थाहा छ। जब ब्रह्मचर्य व्रत पालन गर्न भनेर गुरुको नजिकमा गइयो त्यसपछि एउटा व्रत सुरु भयो। व्रत सुरु हुँदा मानव एक किसिमले कलश अगाडि राखिन्छ नि पहिला हामी पूजा पाठ गर्दा। अब मानिलिउँ त्यस्तै गरी चाहिँ अब त्यो व्रत पालन गर्दै बसिरहेको छ। व्रत समाप्ति भयो भनिसकेपछि गुरुजीले चाहिँ अभिषेक गरिदिनुहुन्छ र अनि कलशको जल तयार गरेर अभिमन्त्रित जल तयार गरेर नुहाइदिनुहुन्छ। त्यो नुहाइसकेपछि ऊ स्नातक भयो। अझ त शास्त्रीको कागज हल्लाएर यस्तो शास्त्री लेखेको प्रमाणपत्र हल्लाएर हामी स्नातक भयो। के को स्नातक हुने? न पानीको छिटो परिहाल्छ स्नातक अनि ज्ञानको छिटो पनि परिया छैन पानीको छिटो पनि परिया छैन के को स्नातक। यहाँ भन्नुहुन्छ श्री सुतजीलाई सुतजी तपाईँले त वेद पढ्न त सक्नु भएन पाउनु भएन किनभने हजुर वेद पढ्ने परम्परागत संस्कारभित्र हुनुहुन्छ। स्नातक छान्दसात् अन्यत्र वैदिक विधिभन्दा बाहेक अन्यत्र अरू कुनै शास्त्रीय विषयहरूमा अरू पुराण धर्मशास्त्र अरू कुनै पनि वेदका अरू अङ्गहरू विशेष पनि पर्न सक्छन्। तर यिनीहरूमा वेद बाहेक अरू ग्रन्थहरूमा चाहिँ हजुर स्नातम भन्ने हजुर स्नातक भइसक्नु भएको छ। अर्थात्
पारङ्गत भइसक्नु भएको छ। त्यस कारणले सबै कुरा आज्ञा हो। कति छ यसो? 33 छैन? भोलि सक्दा हुन्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।